नमस्ते साथीहरु, आज चाहिँ हामी भेज चाउमिन कसरी बनाउनु भनेर सिक्दैछौँ। पहिला सुरु मजाले उमालेको पास्तालाई चाहिँ पानीमा राम्ररी पखाल्नुहोस् र तपाईँहरूले आफ्नो किचनमा जे जे भेजिटेबल्स छ त्यो सबै युज गर्न सक्नुहुन्छ। प्याज, अदुवा, लसुन र बटरमा पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर मैले बटरमा पकाउनु लगाएको छु। यसलाई फर्स्टमा चाहिँ मैले मसरुमलाई पकाएँ, एक दिन दुई मिनट जति पकाएँ। यसलाई पकाइसकेपछि साइडमा राखेर तपाईँले भेजिजहरू पकाउन सक्नुहुन्छ, जसमा चाहिँ क्यारोट, अनियन, ब्रोकली अनि गार्लिक पनि राख्दा एकदम मिठो हुन्छ। र यसलाई चाहिँ मजाले एकछिन दुई तिन मिनटसँग पकाउने, जसले गर्दा चाहिँ तपाईँले पकाइसकेको भेजिजहरू चाहिँ राम्ररी कुक होस् र खाँदा एकदम स्वादिष्ट मिठो टेस्ट आउँछ। अलिअलि साल्टहरू पनि हाल्नुहोस् र अब चाहिँ मैले चाहिँ यसलाई अझै धेरै स्वादिलो बनाउनलाई चाहिँ सोय सस एड गरेको छु र स्विट सोय सस राख्नाले पनि यसलाई एकदम धेरै मिठो स्वादिष्ट बनाउँछ। थोरै मात्रै राख्नुहोस्, धेरै नराख्नुहोस् र ओस्टर सस चाहिँ यो चाहिँ तपाईँमा भर पर्छ, मिठो लाग्छ भने राख्नुहोस् नभए नराख्नुहोस्। मलाई चाहिँ एकदमै मिठो लाग्छ, त्यही भएर मैले एक्स्ट्रा फ्लेभरको लागि एड गरेको छु। र त्यसपछि हामीले अरू के सस छ किचनमा त्यो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ मलाई यो सस मिठो लाग्ने भएर युज गरेको, इट्स अप टु यु। अनि पिरो खान मन लाग्छ भने तपाईँले चिल्ली पेपर सस राख्नु सक्नुहुन्छ, थोरै मात्रै राख्नुहोस् नभए एकदमै धेरै स्पाइसी हुन्छ। र लास्टमा चाहिँ सबै थरी रेडी भइसकेपछि चाहिँ तपाईँले तपाईँको नुडल्स एड गर्न सक्नुहुन्छ र मजाले त्यसलाई सबैतिर घोलिने गरेर स्टिर गर्नुहोस्, धेरै बेर नपकाउनुहोस् र एकछिन एक मिनट दुई मिनट जति पकाइसकेपछि खाना रेडी हुन्छ। इट्स सो यम्मी।